फर्स्ट भिडियोमा हामीले इन्ट्रोडक्सन दियौं त्यसपछि सेकेन्ड भिडियोमा हामीले यो ब्यानर बनाएर पोस्ट गर्यौं अब हामीले यो ब्यानर बनाएर पोस्ट त गर्यौं तर यसमा खासै इन्टरेक्सन भएको छैन तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ 14 अगस्टमा यो पोस्ट गरिएको छ आज मैले यो भिडियो बनाइराख्दाखेरि आज 25 अगस्ट भएको छ भन्दाखेरि लगभग 11 दिन भइसकेको छ 11 दिन भित्रमा तपाईले यहाँ देख्न सक्नुहुन्छ टोटल पिपल रिच 12 भएको छ त्यसपछि एंगेजमेन्ट 1 भएको छ तर यसमा दुईवटा मेसेज आएको छ सायद मेरो विचारमा यो फेसबुक पेजबाट पनि हुन सक्छ र अर्को युट्युबमा भिडियो पोस्ट गरिएकोले युट्युबको थ्रुबाट आएको पनि हुन सक्छ अब तपाईहरुको पनि हुने यही हो हामीले अब यसरी फेसबुकमा ब्यानरहरु बनाएर राख्छौं तर अब कसैले पनि वास्ता गर्दैन अथवा मेसेज पनि आउँदैन तपाईको सेल्स पनि हुँदैन अब यसको सल्युसन के गर्ने भन्ने कुरा म आज तपाईहरुलाई भन्न गइरहेको छु यहाँ हामीले राखिएको पोस्टमा अब सबैमा यति नै इन्टरेक्सन हुन्छ भन्ने हुँदैन कसैमा अब पेज नयाँ छ भने पनि बढी इन्टरेक्सन हुन सक्छ जस्तै कि फर एक्जाम्पल मैले एउटा टाइम थियो त्यो बेला नेपालमा नाकाबन्दीको समय थियो त्यो बेला ग्यास पाउन अति नै गाह्रो थियो त्यो बेला मैले इन्डक्सन कुकरको एउटा पोस्ट राखेको थिएँ इन्डक्सन कुकरबाट यसरी खाना पकाउन सकिन्छ भनेर राखेको थिएँ र त्यो बेला धेरै त्यो पोस्टमा लाइक कमेन्टहरु धेरै आयो र एउटा मान्छेले मलाई फोनै गरेर यो तपाईकोमा सेल गर्नुहुन्छ तपाईले सेल गर्नुहुन्छ भने मलाई एउटा चाहियो भनेर अर्डर समेत आएको थियो जबकि मैले त्यो सेलको लागि राखेको थिएन कि त्यो इन्डक्सन कुकरले खाना पकाउन सकिन्छ भनेर एउटा इन्फर्मेसन मात्र राखेको थिएँ र अर्को भनेको यो म्यान पावर कम्पनीहरुले जुन मान्छेहरुलाई विदेशमा पठाउँछ त्यस्तो केसेसहरुमा डिमान्ड आयो भने राम्रो त्यसको डिमान्ड आउँदाखेरि हामीले अब त्यो धेरै प्रमोसन नगरे पनि त्यसमा धेरै इन्टरेक्सन हुने त्यस्तो हुँदो रहेछ अब तपाईको पेजमा तपाईले एड पोस्ट गर्ने बित्तिकै अब धेरै इन्टरेक्सनहरु आयो भने त राम्रै हो तर आएन भनेदेखि चाहिँ केही कुराहरु हामीले गर्न सकिन्छ जस्तै कि अब तपाई शेयर मार्केटको बारेको बुक बेच्नु नै हुन्छ भनेदेखि स्टक मार्केटको बारेमा तपाईले आर्टिकलहरु लेख्नु पर्यो त्यसको युजफुल इन्फर्मेसनहरु दिनु पर्यो र युजफुल इन्फर्मेसनहरु दिँदा बिचमा एड जसरी यसरी बुकहरु सेल गर्ने यसरी तपाईले सेल गर्न सक्नुहुन्छ नम्बर 1 टिप्स यो याद गर्नु होला कन्टेन्ट लेख्ने भन्नाले युजफुल कन्टेन्ट लेख्ने जुन तपाईको यो पेज फलोअर्सहरुलाई काम लाग्ने युजफुल कन्टेन्टहरु लेख्ने र बीचमा तपाईले एड दिने जसरी कुनै प्रोग्राममा बीचमा एड आउँछ त्यसरी तपाईको पेजमा तपाईले कन्टिन्यू एड मात्र दिनुभयो भने मान्छेहरुलाई अल्छी लाग्छ र तपाईको पेजमा इन्टरेक्सन कम हुन्छ त्यो हुने बित्तिकै तपाईले नेक्स्ट पोस्ट गर्ने बित्तिकै त्यो पोस्टमा पनि इन्टरेक्सन कम हुन्छ हामीले आफ्नो प्रोडक्ट अथवा सर्भिस सेल गर्नको लागि डिफरेन्ट क्रिएटिभ मेथडहरु अपनाउनु पर्छ नम्बर 1 को अब सबैलाई अब सजिलो नलाग्न सक्छ कन्टेन्ट लेखेर हामीले भ्यालु क्रिएट गरेर त्यसरी सेल गर्ने तरिका यो अलि गाह्रो पनि छ र यो गर्दै जाने हो भने लङ रन सम्मको लागि यो राम्रो पनि हुन्छ हामीमध्ये धेरैलाई अब त्यस्तो गरिराख्न अल्छी पनि लाग्छ र बुक बेच्नुहुन्छ भने तपाईले बुक त अब सयौं थरीको बुक बेचिन्छ अब सबैको विषयमा लेखेर पनि साध्य हुँदैन र कसैलाई कुन टपिकमा इन्ट्रेस्ट हुन्छ र कसैलाई कुन टपिकमा इन्ट्रेस्ट हुन्छ त्यो अब साध्य हुँदैन त्यसरी र त्यस्तो केसेसहरुमा तपाईले अर्को एउटा के गर्न सक्नुहुन्छ भने यहाँ शेयर बटन देखिराख्नु भएको छ यो शेयर गर्न सकिन्छ ग्रुपहरुमा यसरी अब शेयर टु ग्रुप अब तपाईहरुले यस्तो गर्नु हुँदाखेरि तपाईहरुको पनि यसो लिंक ग्रुप यसो के आएको छ भने ग्रुप लिंक पनि गर्न सक्नुहुन्छ अथवा तपाईको आफ्नो प्रोफाइलबाट पनि शेयर गर्न सक्नुहुन्छ जस्तै यहाँ क्लिक गरेर यहाँ प्रोफाइल सेलेक्ट गर्न सक्नुहुन्छ अथवा यो पेजमै क्लिक गरेर यतापटि यहाँबाट पनि तपाईले आफ्नो प्रोफाइल सेलेक्ट गर्न सक्नुहुन्छ यसरी र तपाईले आफ्नो प्रोफाइल सेलेक्ट गर्नु भएपछि अब यो तपाईहरु जुन ग्रुपमा हुनुहुन्छ त्यो ग्रुपमा तपाईले शेयर गर्न मिल्यो
अब म यो नेपाल शेयर मार्केट भन्ने ग्रुपमा शेयर गर्छु। हुन त अरु पनि थुप्रै ग्रुपमा आएको छ, तर अरु ग्रुपमा राख्दाखेरि स्पाम हुने चान्सेस हुन्छ। जस्तै कि अब कृषि ग्रुपमा तपाईले पोस्ट गर्नुभयो भने त्यो स्पामिङ भयो, स्पामिङ नगर्नु होला। स्पामिङ गर्नुभयो भने तपाईलाई अब त्यो ब्लक गरिदिन्छ, ग्रुप एडमिनहरुले तपाईलाई ब्लक गरिदिन्छ। अर्को यो ग्रुप छ जुन यो देखिराख्नु भएको छ, यो ग्रुपमा पोस्ट गर्दाखेरि यो ब्लक हुँदैन। जस्तै कि यहाँ क्यूआर कोड देखिराख्नु भएको छ। यो ग्रुप शेयर मार्केटको पनि थुप्रै ग्रुपहरु छन्। कुनै ग्रुपमा अब लिंक पोस्ट गर्ने बित्तिकै तपाईले ब्लक गरिदिने पनि छ, त्यस्तो ग्रुपहरु पनि छ। तर यो ग्रुपमा ब्लक हुँदैन। यो ग्रुपमा तपाईले जुनसुकै कुरा जुन मेम्बर्सहरुको लागि अलिकति भ्यालु एड हुने खालको कन्टेन्टहरु पोस्ट गर्नुभयो भने त्यो ब्लक हुँदैन। जस्तै कि यो ग्रुपमा कहिलेकाहीँ तपाईले 50,000 जाने सोफा 35,000 30,000 मा आएको त्यस्तो एडहरु पनि देख्न सक्नुहुन्छ। किनभने त्यो सोफा भनेको अब सबैलाई चाहिने कुरा हो। त्यो सोफा अब शेयर मार्केटसँग रिलेटेड नभए पनि त्यहाँ भएको मेम्बरहरुको लागि त्यो अब 15,000 20,000 डिस्काउन्ट पाउनु भनेको त ह्युज डिस्काउन्ट भयो। यो ग्रुपमा हुने मेम्बरहरुलाई एकदम त्यसले फाइदा पुग्ने भएकोले त्यस्तो पोस्टहरु पनि यो ग्रुपमा देख्न सक्नुहुन्छ। र यो हाम्रो पनि अब शेयर मार्केटसँगै रिलेटेड भएकोले यो स्पाम भएन। तर अब अरु ग्रुपहरु कुनै ग्रुपहरु छ त्यसमा पोस्ट गर्नुभयो भने अब शेयर मार्केटकै रिलेटेड बुकहरु भए पनि तपाई ब्लक हुने चान्सेस हुन्छ। अब म यो ग्रुपमा शेयर क्लिक गर्छु र यसरी पोस्ट गर्न सक्नुहुन्छ। त्यो यो शेयर गर्न भन्दा अगाडि म यसमा इन्फर्मेसनहरु केही अपडेट गर्न चाहन्छु। जस्तै कि यहाँ दिएको छ अर्डर नाउ ₹80 डेलिभरी यति। यसमा अलिकति डिटेल इन्फर्मेसन दिउँ। त्यसको लागि तपाईले यता क्लिक गरेर एडिट पोस्ट गर्न सक्नुहुन्छ। यसरी तपाईले क्लियरली सबै कुरा लेखिदिनु पर्छ र सेभ गरिदिनु एडिट गर्नको लागि। अब यहाँ एडिट भइसकेको छ र अब यसलाई हामीले शेयरिङ गर्न सक्छौं। यसरी शेयर गर्दाखेरि तपाईको सेल्स हुने चान्सेसहरु बढ्छ। यसमा हामीले दुईटा मेथडको कुरा गर्यौं। सुरुमा कन्टेन्ट लेखेर भ्यालु एड गर्ने र सेकेन्डको ग्रुपहरुमा शेयरिङ गर्ने। अर्को मेथड पनि छ बुस्ट पोस्ट गरेर तपाईले यो बुस्ट पनि गर्न सक्नुहुन्छ। तर बुस्ट गर्दैमा तपाईको यो बुस्ट गरेको खर्च र तपाईको सेल्स भएको रिटर्न अन इन्भेस्टमेन्ट जुन हुन्छ, तपाईको जुन तपाईले एडमा इन्भेस्ट गर्नुहुन्छ त्यो अमाउन्ट तपाईको आउँछ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। तर बुस्ट गर्ने अप्सन एउटा पनि छ। र पहिलेको म शेयर गरेको तपाईलाई यहाँ देखाउन पनि चाहन्छु। यहाँ 2 शेयर्स छ र 2 शेयर्स गर्दाखेरि 1431 पिपल रिच भएको छ र 10 इंगेजमेन्ट्स भएको छ। भिडियो कस्तो लाग्यो भन्नु होला। तपाईहरुको पनि के यस्तो एक्सपिरियन्स छ भने प्लिज शेयर गर्नु होला। तपाईहरुलाई भिडियो राम्रो लागेको छ, हेल्पफुल भएको छ भने म नयाँ ई-कमर्सको सेलिङ टेक्निकहरु पनि लिएर आउने छु।